Oh, tengah balik. Kita sambung motornya. Potas. Ini. Potas. Tapi guna. Nanti berapa ambil? Salam kaki sakit. Kita sakit ni. Last metal. Oh, ini. Last metal ni. Ini. Mungkin menang kau. Menang dia kamu menang juga. Berapa bulan? Bos. Ini, oh, angkat dia. Poinnya. सबैलाई फेरि पनि योगेश मिष्ट ब्लगमा स्वागत छ यो चाहिँ बजार जानु पर्ने काम छ म चाहिँ बजार जानको लागि अब यहाँनिर रेडी भइहाल्छु साइकल पनि छैन होइन साइकल चाहिँ मेरो यही हो टायर सायर पनि पङ्चर भएर दिदी भइरह हेलो दाइ भुजिया हो भुजिया भुजिया अचल बोक्नुहुन्न अनि किन हो भुजिया त के दिने गर्नु भएको छ भन्नु न के चाहिँ दिने गर्नु भएको छ त त्यो क्षेत्रफलमा बाबा यहाँ आउनु नि कहाँ तपाईँ जानु भएको छ कहरी किलो अहिले कहरी केजी अहिले पैँतालिस मिलाएर दिनु मिल्दैन कहाँ पैँतालिस मिलेको के गर्नु थियो के मिलाएर के दिन्छ मिलाएर अलिक पचास साठी रुपियाँ दिनु मिल्दैन साठी रुपियाँ त हामीहरूको तपाईँलाई साठी रुपियाँ पर्छ हामीले पचपन्न रुपियाँ दिनु त भइगयो त नि होइन तपाईँलाई साठी रुपियाँ पर्छ हामीले पचपन्न रुपियाँ दिनु पाँच रुपियाँ तपाईँलाई हाम्रो तर बडा गिफ्टै भयो अहिले पचपन्न रुपियाँ लिनु कति पचास पचास तपाईँ पनि कस्तो विदेश आएर पनि यस्तो गर्नु न तपाईँ त नेपाल भनेको विदेश आउनुभएको होइन पचास कति नै पचास तपाईँको न तपाईँको न हाम्रो फलाम छ कि साइकल छ के छ भने साइकल भनेको फलाम होइन साइकल भनेको फलाम हो त्यो तर त्यहाँ उयो प्लास्टिकको यो यो भयो यस्तो छ मुन्डे मुन्डे लिन्छ अरे त गौरी होइन गोरु त बस्नुहुन्छ गोरु त कहाँनिर बस्नुहुन्छ यो डिपो पेट्रोल पम्प छैन परको पेट्रोल पम्प त्यहाँदेखि यति त्यहाँदेखि यति भने त्यो यस्तो छिर्नु बाटोतिर हो हाई स्कुल नै छिर्ने बाटोतिर जङ्गलहरूको ल तपाईँको फोन नम्बर त छैन होला होइन कि छ फोन नम्बर छैन त्यहीँ आउँदा भेटिन्छ नि तपाईँलाई साइकल जाने भयो होइन कुन चाहिँ साइकल भेट्नु आँटेको कुनै पनि छैन साइकलै छैन अहिले चाहिँ हामी अब गोर्खा बजारतिर लाग्दैछौँ अहिले यहाँनिर अगाडि छोत्रे खोला पनि अलिकति ल्याङ हान्दिसक्यो होइन तर कस्तो पहिले पहिले चाहिँ होइन यो थोत्रे खोलामालाहरू यिनीहरू विदेश आउँछ नि होइन यो नेपाल भनेको त तिनीहरूको लागि विदेश हो नि त अहिले त अब नेपालमा बस्दैछ नि कस्तो विदेश आउँदाखेरि नि भुजिया सुजियाहरू ल्याउँथ्यो नि त होइन अहिले त भुजिया रहेन रहेछ अलिकति चिल दिनु पऱ्यो भुजिया भनेको त के छ यार तिम्रो खबर कता हिँड्यो अहिले पढिदिनु पनि पऱ्यो हो बेला बेलामा आज के प्र्याक्टिकल छ होइन नि उसको जहिलेको क्लास हो त्यतिखेर जहिले क्लास हो रेगुलर पुगेपछि मात्रै थाहा हो ढिक टेन्सनमा म त के टिचिस गर्दा यस्तो छ देशको युवाको हालतहरू कति दाम चाहियो फेरि भाउनलाई पैसा भएको छैन म कारमा हिँड्छु साइकलमा हिँड्छु होइन चढ्ने पैसा भनेको होइन एकचोटि साथी यार एकचोटि तिम्रो साइकल कुदाम न यार कस्तो साइकल नकुदाएर त धेरै भयो साइकल कुदाएर म आज म गाई छु र होइन साइकल चढ्दै साथीको ओ ब्रेक छ कि छैन हौ ब्रेक भएन भने त फेरि गिद्धी हुन्छ नि छैन उसले के अरे अचेल तिमी भेट्दा नि भेट्दा केही खुवा नै खुवाउँदैन भनेको उसले होइन मैले खुवाउन सक्ने भनेको भात त साथ सराध छ भोलि अब सराधमा हिँड भात खुवाइदिने हो अरू त के खुवाउने त भएन त होइन अब बाहुनलाई मासु खुवाइदिउँ भने भेजी पऱ्यो एकदम मासु खान्छस् त खान्न जुस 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 होइन भग हेर्दै केटीहरूले मेरो नम्बरमा फोन गरेर होला 9800972 भन्नु ल सबजनाले होइन साथी मन पऱ्यो भने एकदम हृदयदेखि मनमा एकदम केही नराखिकन म्यासेज गर्नु होला कसैले फोन गर्नु भने म नि कल ब्याक गर्छु तर लो ब्यालेन्स मात्रै हो अहिले अवस्था त्यस्तै छ नि त होइन क्रिटिकल कन्डिसन अरे भाइ कता हिँड्यौ तिमी बुलेटमा भाइ यार तिमीसँग त बुलेट रहेछ कि म त बुलेट पनि छैन खै एकपल्ट चढिदिइहालौँ न त बुलेट मजा आयो ल यार साथी ल ल ल बाई बाई यार मैले चाहिँ अब मेरो बाहुन साथीलाई धोका दिएर छोडिएर हिँडिसक्यो अब साइकलमा म हिँडिसक्यो ओए त जतिखेर पनि जोसँग भोला नमाग्न मुला अहिले भर्खर खाएको होइन त्यही त भाइ हो लास्ट यहाँ आयो मुला त्यसलाई बिचरा मैले छोडिदिइसकेँ यार भाइ
ल भाइ ल ल भाइ त्यसो तिम्रो खबर भन न तिम्रो नाम के हो हरि अधिकारी हरि अधिकारी हरि अधिकारी भनेको त अनि प्रिन्सिपल हैन जान्दे काई नि चाहिँ प्रिन्सिपलकै नाम तिम्रो प्रिन्सिपल हो आज के को एग्जाम छ तिम्रो सामाजिक सामाजिक अनि इन्जिनियरिङको स्टुडेन्ट सामाजिक पनि हुन्छ इन्जिनियरिङमा हुन्छ होला तिमीले मलाई देखेको थियौ म पनि जनता पढेको नि तिमी त अनि बहिनीहरूसँग हिँड्दो रहेछौ त भाइ बहिनीहरू साथी हो साथी नै हो क्लासमेट हो होइन होइन क्लासमेट पनि होइन बहिनी तिम्रो नाम के हो आमाबाउले के राखिदिएको भन न त गुणले त नाम पनि भन्न अब मानेन होइन तर म तिम्रो नाम थाहा पाउँछु नि गुण तिमी कतिमा पढ्छु भन त नौमा पहिलेदेखि नै पढायो नौ ए कि बी कि सी एमा हो अँ भन न यहाँ म भाइसँग कुरा गर्दैछु नि त भाइलाई त तानिरहेको त हौ नतान न बहिनी अब यता हिँड्नु नि त ल कता हो होइन भाइ म यता जाने ल भाइ जाऊ ल म कुनै दिन स्कुल आएको बेला भेट्छु तिमीलाई यो बाहुन त मुला सबलाई बाहुन बाहुनै रहेछ हौ अङ्कल आमा म त चिन्दिनँ ब्रोलाई होइन तर बाहुनले चिनेको रहेछ के गर ब्रो तिम्रो नाम हजुर अँ बनिरहेछ एकदम अङ्कल तपाईँ पनि आइरहनु भएको है भिडियोमा ल हुन्छ ब्रोसँग यार मेरो चिन्जा नै भएको छैन यार ब्रो मेरो नाम कृष्णबहादुर तामाङ सम रापा है घर कहाँनिर हो ठ्याक्कै यहाँ मेरो लोकेसन गएर चाहिँ अब गुराँस चोक हो ठ्याक्कै चोकमै गुराउँदा हुन्छ अरे गुराँस चोक कहाँ त्यो गुराँस चोकमा हाम्रो पनि एउटा साथी थियो क्या चिक्स भन्ने युनिस भन्ने युनिस कार्की त केदार दाईको घरमा बस्थ्यो क्या पहिले युनिस कार्की मजाले जता पढ्थ्यो क्या हामीसँग पढायो भ्याकेन्सी खुल्ला छ खुल्ला छ भनेर भन्दै भ्याकेन्सी खुल्ला हो तिम्रो पनि तिमी पनि हामी जस्तै सिङ्गल हो एकदम मैले चाहिँ आज नयाँ ब्रोसँग भेटघाट गर्ने मौका अनि पाएँ होइन मेरो बाहुन साथीसँग आउँदाखेरि यो बाहुनले नचिनेको मान्छे चाहिँ फेरि कोही हुँदैन क्या गएर त अब हामी चाहिँ यहाँ हाम्रो भर्खर भर्खर नयाँ भेटेको ब्रोको चप्पल किन्नु पर्ने रहेछ होइन अनि चप्पल सपिङ हान्दिउँ न त भनेर रहेछ त्यहाँ दोकानेलाई पनि ल्याङल्याङ हान्दिउँ न त भनेर हामी हिँडेको है ल जहाँ अब जहाँ सस्तो दिन्छ त्यहीँ जानुपर्छ है गोरदामा धेरै छन् होइन जुत्ता चप्पल पसलहरू वार्ड हालिदिनु पर्छ आज होइन कि जस हुन्छ नि पिटो टाइपको दिने हो कि पिटो टाइपको भन्दा नि पिटो टाइपकै बट अहिले यस्तो कालो कालोबाट होइन पितावाला यत्तिकै बर्थडे बारीमा खाने हामी बुझाउनु के छ तिम्रो बर्थडे हो आज ए ढुक्क अनि यार नै सामान हाई बर्थडे टु यार अब साथीको बर्थडे रहेछ होइन बर्थडे अवसरमा मैले भेट्दै सँगै पढेको साथीसँग आज मैले भेटेँ बर्थडेमा भेटेको मैले आज चकलेट खुवाउनु पऱ्यो त ठ्याक्कै भेटिहाल्यो चकलेट होइन स्विट हाउसै छ त्यहाँनिर यसो खाइदिउँ न लड्डु सड्डु जाउँ न त ल लड्डु पनि खाइदिने हो आज हो ट्याक्कै भेट भइदिइहाल्यो क्या अब साथीसँग लड्डु खाने बेलामा हामी दुर्गामा स्विट हाउस यही खाने ल हामी चाहिँ अब यहाँ लड्डु खाने भइसक्यौँ होइन लड्डु यहाँनिर छ होइन टाइपको लड्डु खान आँटेको हामी चाहिँ ल यार थ्याङ्क यू यार साथीको बर्थडेमा अब लड्डु पनि आइसक्यो है साथीको बर्थडेको लड्डु एकदम मिठो रहेछ ल हामी चाहिँ लड्डु खाएर लड्डु खाएर अब यता यो देखिराखेको छ यता देखिराखेको यो छ नि हेलो बहिनी के हो तिम्रो नाम भाइलाई त म चिन्छु तिमी पौडेल भाइ भन के छ तिम्रो खबर एक्जाम कहिलेदेखि हो कस्तो पढ्दैछौ राम्रो पढ्दैछौ
ल राम्रो पढ्नु ल ल अहिले म गएको ल भाइ एक दुई दिनमा भेट्छु म भाइहरूलाई भेट्दै गर्छु यतैतिर हुन्छु म एकदमै ठुलो चप्पल पसल आयो नि त अङ्कल तपाईँले अर्को दोकान छोडिदिनु हो अर्को पनि गर्दै हुन्छ हाम्रो त एकदम पुरानो मान्छे गएर त अङ्कल हो होइन अङ्कलले अहिले चप्पल पसल थालिसक्नु भएछ 260 कतिमा 25 दिनुहुन्छ अरे अङ्कलले कति भन्नुभएको 250 रुपियाँ त के गर्नु अन्त 300 रुपियाँ भनेर अङ्कल यो पहिलो बोली हो ल हामीले चाहिँ बोनी पनि गरिदिउँ ल एकचोटि मजाले माग्दैन यार दुईजना भएर भिख माग्दै त भिख त नभनौँ सबले माया गरिदिनु होला होइन अब जर्नी हो अहिले स्टार्टिङ हुँदैछ कुनै दिन सफल हुन्छ होइन लाइक सेयर सब्सक्राइब एकदम कमेन्ट दबाएर फुट्ने गरी हामीले गर्दैन होइन